मेरो नाम सुजन श्रेष्ठ, म रामकोटमा चाहिँ 46 रोपनीमा तरकारी खेती कुखुरा पालन गर्छु र मैले आफैले प्र्याक्टिस गर्दै आएको विषादी कसरी बनाउने त म तपाईँलाई सिकाउन चाहन्छु, जसले गर्दा तपाईँले आफ्नो फार्म छ भने फार्म स्केलमा पनि प्रोडक्सन गर्न सक्नुहुन्छ र त्यो सँगसँगै यदि तपाईँले चाहिँ कौशी खेती गर्नुहुन्छ, गार्डन किचन गार्डनिङ गर्नुहुन्छ भने त्यहाँ पनि युटिलाइज गर्न सक्नुहुन्छ। मैले बनाउने तरिकामा चाहिँ केही अदुवा, त्यसपछि ल्वाङ, टिमुर, लसुन, बेसार, खुर्सानी रहेको छ र यसको लागि तपाईँसँग चाहिने इक्विपमेन्ट भनेको मैले देखाउन चाहन्छु। तपाईँसँग एउटा मिक्सर ग्राइन्डर चाहियो, अर्को कुरा तपाईँसँग एउटा वेइङ स्केल चाहियो, प्लस त्योसँगै अब चुलो चाहियो। अब मैले चाहिँ यो सबै कुरालाई मिक्सरमा हाल्छु है, खुर्सानी हालेँ, त्यसपछि लसुन, त्यसपछि टिमुर, त्यसपछि ल्वाङ, त्यसपछि यो बेसार, बेसारले एन्टिबायोटिकको काम गर्छ, प्लान्टलाई पनि एन्टिबायोटिक चाहिन्छ, त्यसपछि अदुवा है, त्यसरी मिक्सरमा हालिसकेपछि र मिक्सरलाई यसलाई मिक्स हुनेसम्म यसरी अब मिक्सर ग्राइन्डरबाट स्लरी तयार भएको छ र यसरी बनेको स्लरीमा हामीले केही मात्रामा पानी एड गरेर त्यो पानी आधी नसुकिन्जेलसम्म चाहिँ हामी यसलाई बोइल गर्छौँ। म यसलाई कभर गरिदिन्छु जसले गर्दा यसको उडेर नजाओस् र वेट गर्छौँ हामी यो जबसम्म आधी बोइल भएर आधी मात्रा मात्र रहन्छ र यसरी पाकिसकेपछि अब यसलाई चाहिँ छान्नुहोस्। यसरी छानिसकेपछि यो सेग्रिगेट गर्ने, यो छुट्याउने, यो सलिड एकति राख्ने, लिक्विड एकति राख्ने र यो लिक्विडमा चाहिँ हामीले के गर्न 20 ml चाहिँ लोकल रक्सी मिसाउनुपर्छ र यो चाहिँ 1 liter पानी, 1 liter यसरी निक्लेको रसलाई चाहिँ 20 liter पानीमा मिसाएर चाहिँ हामीले स्प्रे गर्न सक्छौँ र यो सोडिडलाई चाहिँ हामीले फेरि पानी थपेर फेरि एकचोटि बोइल गरेर कन्सन्ट्रेसन हाफ गर्ने, पानीको मात्रा हाफ गरेर फेरि बोइल गरेर फेरि निकाल्न सक्छौँ र यसरी बनेको औषधिले लाई किरा, गम्बारो, व्हाइट फ्लाईलाई काम गर्दछ।